नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र पिटको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार राति 8 बजे रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। त्यसै गरी रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि यो कार्यक्रम सुन्न सकिन्छ। यो कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तनसँग सम्बन्धित UNFCCC पक्षीय राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत भने आज हामी कार्यक्रममा जलवायु परिवर्तन प्रतिकार्यमा राजनीतिक नेतृत्वको भूमिकाका बारेमा चर्चा गर्छौँ। सन् 2021 को नोभेम्बर 1 देखि 12 तारिकसम्म बेलायत सरकारको आयोजनामा स्कटल्यान्डको ग्लास्गोमा संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC पक्षीय राष्ट्रहरूको 26औं सम्मेलन अर्थात् COP26 हुन गइरहँदा जलवायु परिवर्तनसँग सम्बन्धित विभिन्न मुद्दा तथा विषयहरू कुन रूपमा र कसरी उठान गर्दा प्रभावकारी हुन्छ भन्ने बारेमा आजभोलि चर्चा हुन थालेको छ, जस अन्तर्गत राजनीतिक नेतृत्वको भूमिकालाई पनि उच्च महत्त्वका साथ हेरिएको छ। राजनीतिक दल, सरकार र नेतृत्व एक आपसका परिपूरक मानिन्छन्। खास गरी जलवायु परिवर्तनले पारेको असर र न्यूनीकरणका लागि त राजनीतिक दलको भूमिका नकार्न नै नसकिने जानकारहरू बताउँछन्। जलवायु परिवर्तनसँगै उठान गरिएका मुद्दा तथा विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक नेतृत्व अत्यावश्यक रहेको हुँदा कुन कुन ढङ्ग र दृष्टिकोणबाट अघि बढिरहेको छ र बढ्नु जरुरी हुन्छ त आज हामी यिनै सेरोफेरोमा केन्द्रित रही संसदीय कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदी र प्रतिनिधि सभा सदस्य खगराज अधिकारीसँग कुराकानी गर्दैछौँ। कुराकानीको सुरुमा भने हामी संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीसँग कुराकानी गर्छौँ र कुराकानीका लागि उहाँ भने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पूर्णकुमारीजी नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम जलवायु सम्मेलन बहसमा। धन्यवाद यहाँहरू सबैलाई र श्रोताहरूलाई पनि। हजुर, अब कुराकानीको सुरुवातमा जुन यो चाहिँ जलवायु सम्मेलन COP26 UNFCCC पक्षीय राष्ट्रहरूको 26औं सम्मेलन हुँदैछ हैन, यो चाहिँ निकै नजिकै सकेको अवस्था छ र यो सँगै विशेष गरी चाहिँ सरकारमा बसेका जुन सरकारी तहहरू र सरकारको नेतृत्व गर्ने भूमिकादायी व्यक्तित्व तथा संस्थाहरूले भने यसलाई निकै नजिकबाट कुन रूपमा अगाडि बढ्दा हुन्छ, कस्तो खालको मुद्दाहरू चाहिँ अगाडि बढाउँदाखेरि अझ प्रभावकारी हुन्छ र नेपालले पछिल्लो समयमा भोग्दै गएको जलवायु परिवर्तनको असरहरूलाई न्यूनीकरण गर्न र प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ चाहिँ ध्यान केन्द्रित रहेको देखिन्छ। योसँग सम्बन्धित रहेर नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले एउटा चाहिँ सार्वजनिक गरेको जुन सङ्कटासन्नता र जोखिम विश्लेषण अनि अनुकूलनका उपायको पहिचान सम्बन्धी जुन प्रतिवेदन छ, त्यसमा चाहिँ अब नेपालका 50 जिल्लाहरू जलवायु परिवर्तनको समग्र असरबाट उच्च र अति उच्च सङ्कटमा रहेको छन् भनेर उल्लेख गरिएको छ हैन। यो राष्ट्रिय जलवायु परिवर्तन नीति तथा दिगो विकास लक्ष्यले पनि जलवायु परिवर्तनका असरसँग जुझ्न र जीविकोपार्जनमा चाहिँ सुधार ल्याउन विभिन्न नीतिगत तथा जलवायु परिवर्तन प्रतिकार्यहरू तयार गरेको अवस्था पनि छ। यो सबैसँग चाहिँ जोडेर हेर्दाखेरि संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको चाहिँ नीतिगत तथा जलवायु परिवर्तन प्रतिकार्यहरू कार्यान्वयनका लागि चाहिँ के कस्ता कार्य तथा योजनाहरू भइरहेका छन्? पहिलो कुरो त नेपालको संविधानमा मौलिक हकको रूपमा स्वच्छ वातावरणको हकको सुनिश्चित गरिएको छ। प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने र वातावरणीय प्रदूषणबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको छ। साथै वातावरण संरक्षण ऐन 2076 को व्यवस्था गरिएको छ।
अब हामीले हेर्दाखेरि के छ भनेदेखि पहिलो कुरो त जलवायु परिवर्तन सम्बन्धी कानुन छुट्टै आउनुपर्छ। मैले त्यो देखिरहेको अवस्था छ। वातावरण संरक्षण ऐन पनि यसलाई कार्यान्वयन कडाइका पूर्वक कार्यान्वयनमा लैजानुपर्छ। संविधानमा उल्लेखित मौलिक हक त मैले भनिसकेँ। अब मुख्य कुरा अब हाम्रा हिउँ पग्लिएका छन्, काला पत्थर भएका छन्, त्यो हिउँ पग्लिनेलाई कसरी रोक्ने भन्दा अब नीतिगत रूपमा पनि अहिले बहस र चर्चाको विषय बनेको जुन तापक्रम बढेको छ, यो तापक्रमलाई कसरी घटाउने अथवा यसलाई कसरी नियन्त्रण र अनुकूलन बनाउने भन्ने विषयहरू चर्चा छलफलहरू हाम्रो समितिमा चलेका छन् र हामीले भर्चुअल मिटिङबाट पनि हामीले यी विषयहरू जनचेतना जगाउनेदेखि लिएर सङ्घ प्रदेश र स्थानीय तहमा हामीले हामी हुन त हामी अन्तर्राष्ट्रिय सम्झौता गरेका छौँ, पेरिस सम्झौता गरेका छौँ। अब यसलाई हामीले नेपालको यो स्तरबाट हेर्दाखेरि मैले अघि भने हिउँ पग्लिनको कारण, पानीका मुहान सुक्नका कारण अब गाउँ बस्ती नै सार्न पर्ने अवस्था, बाढी पहिरो डुबान, अब यो अतिवृष्टि र अराजक तरिकाले पर्ने पानी, जसले गर्दा मानव र प्राकृतिक जीव-जन्तुहरूको जीवनमाथि नै जोखिम उत्पन्न भएको छ। अब यसलाई हामीले कसरी नियन्त्रण गर्ने? यो नियन्त्रण गर्नको निम्ति त हाम्रा कानुन नीति तर्जुमाहरू हुनु पर्यो। तिनै तहमा हाम्रा नीतिहरू तर्जुमाहरू हुनु पर्यो। अझ बढी ओडा र अझ बढी त्यो ठाउँमा बसोबास गर्ने जातिहरूलाई पनि हामीले चेतना जगाउने र अब विकासका क्रममा अब ठुला देशहरूले के गरेका छन् भनेदेखि विकास चाहिँ हाम्रो, वातावरण तिम्रो, हामीले वातावरण संरक्षण गरिदिनु पर्ने, हामीले चाहिँ यो वातावरण संरक्षण हामीले योगदान गर्नुपर्ने, त्यस बापत चाहिँ पाउनुपर्ने सुविधा जलवायु परिवर्तनबाट हुन गएको क्षतिपूर्ति लिन अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो दरिलो उपस्थिति हुनु पर्यो। त्यो उपस्थिति पनि दरिलो विषयगत रूपमा, योजनागत रूपमा हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यो खालको चाहिँ उपस्थिति हुनु पर्यो। र यी सबै कसरी चाहिँ हामीले हिउँ चाहिँ सेतो बनाउन सक्छौँ, कसरी पानीका मुहान फेरि फुटाउन सक्छौँ, कसरी चाहिँ मानव प्राकृतिक जीवजन्तुहरूको संरक्षणको निम्ति वन जङ्गलहरूलाई हामीले संरक्षण कसरी गर्न सक्छौँ, हामीले त्यो संरक्षण त गरेका छौँ, हामीले योगदान गरेका छौँ, हामीले चाहिँ योगदान गर्छौँ। तर अरू ठुला देशहरूले के गर्छन् त भने कार्बन उत्सर्जन गरिरहेका छन्। यस बाबत क्षतिपूर्ति लिने कुरो त एउटा कुरो रह्यो। दोस्रो कुरो के भयो त भने हामी आफै मानव स्वास्थ्यको निम्ति, प्राणी स्वास्थ्यको निम्ति, सामाजिक चाहिँ संरक्षणको निम्ति हामीले के गर्छौँ त? तपाईँले अघि भन्नुभयो सङ्कटको विषयमा। अब यो सबै विषयहरू के हुन्छ त भनेदेखि यसले हामीलाई पारेको असर र प्रभावको विषयमा हामीले कानुनहरू, पहिला बनेका कानुनहरू चाहिँ कार्यान्वयन गर्ने, थप आवश्यक कानुनहरू निर्माण गर्ने र विकासको विषयलाई छिटो विकास होइन, हाम्रो चाहिँ यो बाढी पहिरो जानु, यो डुबान हुनु, यो सबै चाहिँ के छ भन्ने कतिपय हाम्रा विकासका योजनाहरूले पनि यो अवस्था सिर्जना गरेको छ, असर पारेको छ। त्यसकारण दिगो विकास हामीले कसरी गर्न सक्छौँ? दिगो विकासको निम्ति जस्तै हामीले यो 10-12 घर छ, बाटो पुर्याउनु पर्ने, त्यहाँ सडक पुर्याउनु पर्ने, बिजुली पुर्याउनु पर्ने, सारा चिज पुर्याउनु पर्ने भन्दा त्यो बस्तीलाई नै अन्यत्र एउटा नमुना बस्तीको रूपमा कसरी सार्न सकिन्छ र त्यो सँगसँगै हरेक चिज हामीले चाहिँ अब जस्तै बाटोहरू भन्दा रोपवेहरू, अनि अब हाम्रो जलविद्युत थुप्रो छ, हाइड्रो पावरहरू मार्फत हामीले चाहिँ त्यो विद्युतीकरण, जस्तै अब हामीले केबुल कारहरू, रोपवेहरू बनाएर पनि हामीले चाहिँ सडकको चाहिँ यो बढी खन्ने विषयमा रोक्ने, नियन्त्रण गर्ने र त्यसलाई हामीले कसरी आधुनिक रूपमा कसरी विद्युतलाई प्रयोग गरेर, विद्युत उत्पादन गरेर अब यसलाई क्षय होइन, अब भूमिलाई हामीले क्षयीकरण भन्दा यसलाई हामीले संरक्षण गर्ने, हरियाली बनाउने, त्यो हरियाली बनाउने विषयमा प्रत्येक घर तराईमा पनि जुन 50 जिल्लाको कुरा गर्नुभयो, तराईमा हरियाली बनाउने र चुरेलाई संरक्षण गर्ने र वन जङ्गललाई नै संरक्षण गर्ने हाम्रो एउटा योजना नीति तय भएर तलसम्म ओडासम्ममा हामीले यी नयाँ नीति तर्जुमा गरेर लैजानुपर्छ, जसले गर्दाखेरि अहिलेको भूक्षय, बाढी पहिरो लगायतका विषयहरू हामीले रोक्न सक्छौँ। र मूलतः के हो भनेदेखि विकासका योजनाहरू दिगो विकासमा लैजाने
बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने र यो बढ्दो तापक्रमलाई हामीले 1.5 सेल्सियस तापक्रममा नियन्त्रण गर्ने भनेर भनिराखिया छ। अब यसलाई नै हामीले एउटा लक्ष्यमा राखेर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यहाँले यो जुन कुराहरू भन्नुभयो नि, चुरेदेखि लिएर चाहिँ यो जुनै कार्बन उत्सर्जनको कुराहरू, सबै कुराहरू, यी चाहिँ कुराहरू सबै यो योजनाहरूमा चाहिँ समेटिसकिएको अवस्था छ त? त्यसै गर्दै हामी अगाडि बढिरहेकै हो? यो कतिपय अब यो छलफलका विषय बनेका छन्। कानुनलाई कार्यान्वयन गर्ने विषयमा पनि अब नियमावली बनेर कार्यान्वयनमा आउने विषय हो र तलसम्म हामीले जनताको बिचमा जनचेतना जगाउने र त्यो नीतिलाई कडाइपूर्वक कार्यान्वयन गर्ने विषयमा छलफल र चर्चाहरू चलेको छ, नीति बनेको छ। र यो अहिले हामीले भने जस्तै, तपाईँले भने जस्तै तलसम्म भएको छ भन्ने त होइन, तर केही संस्थाहरू मार्फत पनि यो जनचेतना जगाएका छन्। केही हाम्रो सरकारी मन्त्रालय र वातावरण संरक्षण ऐन, निकुञ्ज लगायतका सङ्घ संस्था लगायतकाहरूले पनि यो जलवायु परिवर्तन सम्बन्धी अब यो एउटा असर, विश्वव्यापी असर हुन थाल्यो। अझ हाम्रा जस्ता अविकसित देशहरूले त अब वातावरण संरक्षण गर्नुपर्ने, कार्बन ठुला देशले उत्सर्जन गर्ने, अनि त्यो पीडा हामीले भोग्नुपर्ने, यो खालको अवस्थाबाट मुक्त हुनको निम्ति र हाम्रो अधिकार पनि हामीले प्रयोग गर्ने विषयमा हाम्रो अधिकार हामीले प्रयोग गर्ने र अन्तर्राष्ट्रिय, मैले अघि भने अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले दरिलो उपस्थिति गर्ने र हाम्रा योजनाहरू, हाम्रा चाहिँ आवश्यकताका विषयहरू, हाम्रा समस्याका विषयहरू सबै एउटा मजबुत तरिकाले, दरिलो तरिकाले प्रस्तुत हुने गऱ्यौँ भनेदेखि फेरि हामी एउटा संरक्षणबाट क्षतिपूर्ति लिने विषय र हामीले हाम्रा नीति तर्जुमा गरेर हाम्रो चाहिँ संरक्षण, मानव स्वास्थ्यको संरक्षण, जीव जन्तुको संरक्षण, जलवायु, अहिले त अब यस्तो पानी आयो भने अराजक तरिकाले चाहिँ एकैचोटि घोप्टिने, यो खालको पानी यो किन आइरहेको छ त? अब तराई बिस्तारै बिस्तारै तराईमा हुने उत्पादन हुने कृषि चाहिँ उत्पादन पहाडमा हुन थालेको छ, सर्दै सर्दै गएको छ। यो किन त भन्दा यो तापक्रमले गर्दाखेरि चाहिँ जमिनको तापक्रमले यस्तो भएको छ। धेरै सहर भए, धेरै चाहिँ सिमेन्टहरूदेखि लिएर धेरै चिजहरू, यो विकासका योजनाहरूले पनि यो तापक्रम बढी भइरहेको अवस्था छ। यसलाई पनि हामीले एउटा वैज्ञानिक प्रविधिबाट यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ, कसरी अनुकूलन बनाउन सक्छौँ, यो विषयमा पनि हामीले सोच्न पर्छ। अब त्यसरी हामीले सोच्न सक्यौँ भनेदेखि वातावरणीय सन्तुलनमा कम क्षति पुग्ने गरी विकास निर्माणलाई हामीले अगाडि बढाउन चाहिँ पर्छ। यो सम्बन्धी पनि हामी धेरै छलफलहरू गरेका छौँ र कार्यान्वयनमा जाने सवालमा केही त अब गइएको छ, अझै यसले पुरा हुँदैन, अपुग छ। यसलाई पुरा गर्नको निम्ति अझ हामीले ठोस योजनाहरू सहित हामी तलसम्म जानुपर्छ। अब यो सँगै जोडिएको जुन कार्बन उत्सर्जन छ नि, अब यो चाहिँ सन् 2050 सम्ममा नेपालले चाहिँ विकासका कार्यमा शून्य कार्बन उत्सर्जनको लक्ष्य पनि राखेको छ होइन? र यो सँगै संसदको कृषि, सहकारी र प्राकृतिक स्रोत समितिले पुर्याउन सक्ने योगदानको कुरा गर्नुपर्दा र यो यहाँले कार्ययोजनाको कुरा जुन रूपमा अगाडि बढेको छ भनेर भनिरहँदाखेरि यो योगदानको कुरा चाहिँ कसरी लिनुहुन्छ यहाँले? अब योगदान त हामी त जनतासँगै सरकारसँगै मिलेर जाने विषय हो र विभिन्न सङ्घ संस्थाहरूका योजना र सपोर्टका आधारबाट हामी अगाडि बढ्ने हो र हामीले मात्रै, समितिले त कानुन बनाउने हो, त्यो कानुनलाई कार्यान्वयन गर्ने सवालमा हरेक क्षेत्रमा हामीले सहयोग पुर्याउने हो र हामी आफै पनि सहभागी हुने हो। हामीले कानुन बनाउँछौँ र त्यो कानुनको विषयमा त्यसलाई चाहिँ कानुनलाई अझ फुलफिल गर्ने नियमावली सँगसँगै कार्यविधि सँगसँगै हामीले तलसम्म अब सङ्घ, प्रदेश र वडासम्म, स्थानीय तहको पालिका र वडासम्म पनि हामीले भूगोल अनुसार त्यो खालको क्षेत्र अनुसार, जस्तै चुरेभन्दा तल कुन खालको योजना, कुन खालको नीति तर्जुमा गरेर जाने चुरे संरक्षणको निम्ति र तराईमा कस्तो खालको योजना लिएर जाने र त्यो सँगसँगै पहाड र चाहिँ हिमालमा हामीले कस्तो खालको चाहिँ योजना लिएर जाने भन्ने विषयहरू मूलत के हो त भनेदेखि कानुन हो, नीति हो। त्यो नीतिलाई हामी सबै मिलेर, तिम्रो मात्रै होइन हामी सबैको हो भनेर, हामी हाम्रो देशमा पनि हामी सबै नागरिकहरूको, सबै जनताको यसमा
यसले पार्ने असरले सबैलाई प्रभाव पार्छ, अझ मानव स्वास्थ्यमा प्रभाव पार्छ, खाद्य सुरक्षामा प्रभाव पार्छ। यो हर क्षेत्रमा बालबालिकादेखि बच्चा बच्चीदेखि बुढाबुढीसम्मलाई पनि असर पार्छ। यसले धेरै असर पारिरहेको अवस्था छ। एक त मौसमले असर पार्छ, त्यहाँमाथि चाहिँ अब बाढी पहिरो डुबान यी सारा चिजले असर पार्छ, त्यहाँमाथि वातावरणीय प्रभाव हुन्छ। त्यसो हुँदाखेरि यो अहिले तत्कालको निम्ति मात्रै नभएर यो सयौँ वर्षका भोलिका पुस्ताहरूको लागि पनि हामीले वातावरण संरक्षण गर्न सक्नुपर्छ र वातावरण संरक्षणका निमित्त हामीले नीतिहरू कानुनहरू लाई नै साथमा लिएर त्यसैको आधारमा हामीले अगाडि बढ्नुपर्छ। समितिले यो खालका विषयहरू समितिको मिटिङमा पनि उठाएको छ, मन्त्रालयलाई निर्देशन पनि दिएको छ र सँगसँगै फेरि तल सङ्घ प्रदेश तहका यो समिति अन्तर्गत यो जलवायु वातावरण सम्बन्धी वन सम्बन्धी सबै क्षेत्रसँग, सबै संस्थाहरूसँग, सबै निकायहरूसँग पनि हामीले चर्चाहरू छलफलहरू गरेका छौँ र अझ बढी यो जातीय अब हाम्रो अब यो खालको एउटा आनुवंशिक भन्छ के अरे यो जस्तै पहाडमा बस्ने हिमालमा बस्ने जुन त्यहाँका जातिहरू हो उनीहरूले धेरै संरक्षण गर्नुपर्ने हुन्छ। तराईमा बस्ने जातिहरू त्यो सँगसँगै त्यहाँको संरक्षकको रूपमा उनीहरूले त्यहाँको उनीहरूको मौलिकता नै भयो उनीहरूको। त्यस कारण त्यसको संरक्षणको निम्ति उनीहरू मुख्य सचेतक भएर अगाडि बढेर अरूलाई पनि गोलबन्द गरेर लिएर जान सक्ने भनेपछि यसलाई हामीले अझ बढी प्रभावकारी बनाउन सक्छौँ। यो असरलाई अनुकूलन र नियन्त्रण गर्न पनि सक्छौँ र हामीले अन्तर्राष्ट्रमा पनि यो खालले नेपालले गरेका नीति नियमहरू तर्जुमा गरिराखेको र कार्यान्वयन गर्ने अवस्थामा गइराखेको स्थितिले अन्तर्राष्ट्रमा पनि एउटा नयाँ सन्देश दिएर जान सक्छौँ भन्ने मलाई लाग्छ। भनेपछि त्यही अनुरूप चाहिँ हामीले कार्ययोजना अगाडि बढाएका छौँ होइन? त्यही अनुरूपका योजनाहरू अगाडि बढाए सरकारले, मन्त्रालयले पनि त्यो अनुसारका योजनाहरू तर्जुमा गरेको छ। समितिले त मुख्यतः वातावरण संरक्षण ऐन र अब सर्वोच्च अदालतको आदेशहरू, संविधानमा उल्लेख मौलिक हकहरू, मैले विषयहरू दोहोऱ्याएँ होइन, यी कतिपय विषयहरू दोहोरिएका पनि छन्, दोहोरिन्छन् पनि। त्यसमा मुख्यतः हामीले चाहिँ बनाउने अहिलेको के हो त भनेदेखि ठुला देशहरूले विकास हाम्रो वातावरण तिम्रो खालको जस्तो चाहिँ भन्ने जस्तो असर भनौँ न, प्रभाव, त्यो खालको अवस्था, त्यो खालको चाहिँ त्यो खालको अवस्था भनौँ कि त्यो खालले उनीहरूले हेरिरहेको, त्यो खालको दृष्टिकोणले हेरिरहेको स्थिति छ भनेदेखि उनलाई हामीले तिमीहरूले चाहिँ कसरी चाहिँ यो तापक्रमलाई अनुकूलनमा ल्याउन सक्छौ भन्ने र उनीहरूलाई नै त्यो अनुकूलनमा लिएर आउने, गराउने, त्यसलाई न्यूनीकरण गर्ने, अनुकूलन गर्ने, गराउने विषयमा हामीले जोड दिनुपर्ने हुन्छ। जस्तै अन्तर्राष्ट्रिय सम्झौता र मञ्चहरूमा हाम्रो उपस्थिति। र दोस्रो कुरो के हो त भने हामी आफै कसरी सुरक्षित हुने, हामीले हाम्रो चाहिँ वातावरण र हाम्रो संरक्षण आफैले कसरी गर्ने भन्ने विषयहरू नै मुख्य एजेन्डाका विषय हुन्छन्। त्यो ऐन नीति योजनामा ढालेर कार्यान्वयनमा जानुपर्ने हुन्छ। कार्यान्वयनमा गएपछि बल्ल त्यसको परिणाम देखिन्छ। जस्तो हामीले अहिले अब यो वनकै अवस्था हेर्दाखेरि पनि बढेर गएको अवस्था छ। हाम्रा चाहिँ सबै सामुदायिक वनहरूले पनि यो अवस्था चाहिँ अब वातावरणीय अनुकूल भनौँ न योगदान संरक्षण गरिरहेको अवस्था छ र अझ बढी हामीले अझ त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने, प्रत्येक घरहरूमा पनि 2-4वटा वृक्षारोपण रुख बिरुवाहरू लगाउन अनिवार्य चाहिँ गराउने, उनीहरूलाई बाध्य नै बनाउने, सहरहरूमा पनि त्यो खालका कौशीहरूदेखि लिएर माथि छतहरूमा पनि त्यो खालको चाहिँ बिरुवाहरू लगाउने जसले वातावरण अनुकूल गरून्, संरक्षण गरून्, त्यो खालका बिरुवाहरू, त्यो खालका चाहिँ वातावरण योग्य चाहिँ वनस्पतिहरू लगाएर वातावरणलाई संरक्षण गर्ने र हाम्रो मानव स्वास्थ्यलाई नै हानिकारक र असर र प्रभाव पार्ने खालका परिस्थितिहरू जुन परिस्थितिजन्य त यो वातावरण बनेको छ, यसलाई हामीले हाम्रो अनुकूलतामा मानवीय चाहिँ प्रविधिले
यही मानवीय प्रविधिले त हो त यो वातावरण चाहिँ अब प्रदूषित भएको, जलवायु परिवर्तनले असर पारेको, यही मानवीय वैज्ञानिक चेतनाले नै अब यसलाई असर पार्यो, यसले प्रभाव पार्यो र यही मानवीय चेतनाले नै यसलाई चाहिँ फेरि हामी यो असरलाई हामीले न्यूनीकरण गर्नु पर्यो, यो प्रभावबाट हामी मुक्त हुनु पर्यो र फेरि मानवीय चेतना, मानवीय विवेक, मानवीय चाहिँ नीति योजनाले नै फेरि यसलाई हामीले फेरि सन्तुलनमा ल्याउनु पर्ने हुन्छ। मलाई लाग्ने विषय यिनै हजुर। अब यो सँगै जुन अब COP26 नजिकिसकेको अवस्था छ होइन, यसमा चाहिँ हामीले गरिरहेको तयारी र सम्मेलनबाट गरिएको सहयोगको अपेक्षालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? अब कोपमा त हाम्रो देशको सशक्त अब उपस्थिति हुनु पर्यो, सँगसँगै हामीलाई परेका समस्याहरू पनि सशक्त रूपमा आवाज उठाउनु पर्यो, किनकि नेपालले त अब सगरमाथाको देश भनेर चिनाएको छ, नेपालको वन वातावरणले नै चिनाएको छ। त्यसो हुँदाखेरि हाम्रो पहिचान, हाम्रो वातावरण संरक्षणमा पुर्याएको योगदान र हामीमाथि जुन परेको असर र प्रभाव छ यसको विषयमा सशक्त रूपमा आवाज उठाउने र त्यो आवाज सँगसँगै जुन बढिरहेको तापक्रमलाई हामीले न्यूनीकरण गर्ने विषयको तयारी पनि भइरहेको छ। मन्त्रालयको सूचना अनुसार सरकारले, मन्त्रालयले पनि यो खालको वातावरण बनाएको र सशक्त रूपमा उपस्थिति हुने भन्ने चाहिँ सूचना पनि आएको छ। त्यसो हुँदाखेरि यो चाहिँ सबै जनतालाई पनि हामीले सचेत गराउने, त्यहाँ भएका निर्णयहरू तलसम्म लैजाने, जनताहरूलाई नै सचेत गराउने र एउटा प्रविधि जुन वैज्ञानिक प्रविधि छ, जुन वैज्ञानिक प्रविधिले चाहिँ आजको दुनियाँमा यो एउटा असर, एउटा राम्रो पनि भएको छ, राम्रो सँगसँगै यसले असर पनि पारिरहेको छ। हरेक चिजको पोजिटिभ र नेगेटिभ सँगसँगै हुँदो रहेछ। त्यसो हुँदाखेरि यसले यसका राम्रा गुणहरूलाई हामीले आत्मसात गर्ने र नराम्रा चिजहरूलाई हामीले कसरी परास्त गर्ने नीति योजनाहरू तर्ज गर्ने भन्ने विषय नै चर्चाको विषय छ र यही खालको वातावरण बनेको छ। समितिले पनि अब दसैँ पछाडि, अहिले त अब दसैँ लागिसक्यो, अब दसैँ पछाडि समितिले फेरि मिटिङहरू बसेर सरकार वन मन्त्रालयलाई बोलाएर अझ बढी ठोस रूपमा के भइराखेको छ, कसरी चाहिँ अब हाम्रो उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति कसरी हुन्छ र हाम्रा एजेन्डाहरू के छन् भन्ने विषयमा अझ बृहत रूपमा हामीले छलफल गर्न पर्ने छ। केही त गरिरहेका छौँ, तर पनि फेरि ठोस रूपमा हामीले छलफल गर्दैछौँ। हजुर, हुन्छ। कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद छ, मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्छ संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्ण कुमारी सुवेदी। हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत जलवायु परिवर्तन प्रतिकारमा राजनीतिक नेतृत्वको भूमिकाका बारेमा कुराकानी गर्नुहुँदै। अब भने हामी यसै विषयमा प्रतिनिधि सभा सदस्य खगराज अधिकारीसँग कुराकानी गर्छौं र कुराकानीका लागि उहाँ पनि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खगराजजी नमस्कार। हजुर नमस्कार। हजुर, अब यो जलवायु परिवर्तनको चपेटामा जुन नेपाल चाहिँ पर्दै गएको छ र त्यो सँगै चाहिँ राजनीतिक र सामाजिक विविध पक्षहरूमा यस बारेमा छलफल पनि भएको पाइन्छ, तर पनि यो चाहिँ जलवायु परिवर्तनलाई साझा मुद्दाको रूपमा बुझाउन नेपालमा चाहिँ सबै तह र तबकाका राजनीतिज्ञ तथा आम नागरिकहरूमा जलवायु परिवर्तन बारे सचेतना अभिवृद्धि गर्नलाई जुन रूपमा चाहिँ प्रयास हुनुपर्ने हो त्यो चाहिँ कस्तो पाउनु भएको छ यहाँले? त्यसको प्रयास र आवश्यकताहरूलाई कसरी लिनुहुन्छ? अत्यन्तै महत्त्वपूर्ण यो जीवन र जगतका लागि, अत्यन्त यसको अस्तित्वको लागि र भावी सन्ततिको लागि जुन चुनौतीको रूपमा समस्या चुनौती छ हाम्रो सामु, त्यो चुनौतीको सम्बन्धमा जो विशद बहस र छलफल र त्यसका निम्ति कार्यान्वयन गर्नुपर्ने विषय राखेर तपाईँले अगाडि बढाउनु भयो, यो महत्त्वपूर्ण छ। र म तपाईँलाई एउटा खुसीकै कुरो भन्छु, हाम्रो पार्टीको अहिले भर्खरै भएको विधान महाधिवेशनमा हामीले विधानको प्रस्तावनामा नै यो धरती र यसको वातावरणसँग सम्बन्धित यसको वातावरण र यसको जुन इरोजन छ, यसलाई क्षयीकरण छ, यसलाई कसरी रोक्ने भन्ने मुख्य उद्देश्य मध्येको एउटा महत्त्वपूर्ण उद्देश्य हो र त्यही उद्देश्य प्राप्तिका लागि हामीले यो
पार्टी निर्माण गरेका हौँ भनेर पनि हामीले प्रिम्बलमै भनौँ न प्रस्तावनामै सुरु गऱ्यौँ अहिले। अब यो जागरण चेतना र यसको उचाइ कतिसम्म छ भन्ने एउटा कुरा। अर्को कुरा हाम्रा पार्टीहरूका राजनीतिक पार्टीहरूको एजेन्डा अब हामीले एउटा महत्त्वपूर्ण अध्याय के सक्यौँ भने देशमा राजनीतिक उद्देश्य जे छ त्यो प्राप्तिका लागि अब आन्दोलन गरिरहन परेन। हामीले चुनावको एजेन्डा बनाएर त्यही एजेन्डा मार्फत आफ्ना एजेन्डा राख्न सक्छौँ। तर अब हामीले समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा भनेको यो प्रकृतिसँगको हाम्रो मित्रता र प्रकृतिसँगको हाम्रो सानिध्यता लाई हामी कसरी अगाडि बढाउन सक्छौँ। वास्तवमा जीवको अस्तित्व पानीबाट भयो, अमिबा हुँदै हाइड्रा पोरिफेरा सिलिन्डरेटा हुँदै हुँदै म्यामलसम्ममा आएर हामी प्राइमेट क्लासबाट मान्छे बन्यो र यो मान्छेको होमो इरेक्टसदेखि अस्ट्रोलोपिथेकसदेखि रामापिथेकस भन्छौँ हामी, यहाँबाट हामी यहाँसम्म आएका छौँ। करोडौँ वर्ष हजारौँ वर्ष पहिले हामी बुटबल मानवको पनि हामीले त्यहाँ अस्तित्व फोसिल्सहरू देखाएका छौँ भने त्यत्रो लडाइँबाट हामी यहाँ आछौँ भने हामीले यो प्रकृतिको मैत्रीपूर्ण उपयोग गर्न जान्नुपर्छ। हामीले वास्तवमा कार्बन डाइअक्साइडको उत्पादन गर्ने, अक्सिजनलाई हामी उत्पादन गर्नबाट प्रतिस्थापन गर्ने जस्ता काम जे गऱ्यौँ त्यसले गर्दा अब यो गर्मी बढ्दै गएको होइन। यसको कस्तोसम्म भने म त अहिले ठ्याक्कै अब माछापुच्छ्रेको फेरीमा छु अहिले मेरो निर्वाचन क्षेत्रमा। माछापुच्छ्रे र अन्नपूर्ण, खास गरिकन अन्नपूर्ण हिमालको जो हिउँ रेखा थियो नि, चुचुरो थियो नि, त्यो चुचुरोमा पानी परेको कसैलाई धेरै यो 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 अहिले जीवित रहेका 90-91 वर्षका बाआमाहरूलाई पनि थाहा छैन। तर अहिले पानी पर्यो, त्यही पानी पर्यो, बाढी आयो, मनाङमा त्यो ध्वस्त बनायो, वारिपट्टि कास्की छ होइन, कास्कीमा पनि माविमा त्यत्रो बाढी आयो र धेरै तहसनस बनायो। पानी नै हिउँमै पर्यो, हिउँमा पानी परेको, मनाङ मुस्ताङमा पानी परेको कमै हुन्थ्यो भनेपछि यो क्लाइमेट चेन्जकै कारणले यसका प्रभावहरू देखिएर अब हाम्रा स्ट्रक्चरहरू जो हामी हिम नदीहरूमा हामी चाहिँ जलविद्युत आयोजनाहरू बनाउँछौँ नि, त्यो अब खोला किनारमा बनाउन नसकिने हो। अब केही विज्ञहरूले के भन्न थालिसक्यो भने यो त कन्टिन्यू अरू कमिङ 24-25 इयर्ससम्म हुन्छ, हाम्रो प्रक्षेपण त्यो छ भन्छ। त्यसो भने त हामी अब यो ठुलो अस्तित्व रक्षाको लागि त हामीले धेरै चुनौती सामना गर्नु पर्यो। यसको दोषी त हामी होइनौँ। अब चीन र भारत ठुला औद्योगिक राष्ट्रहरू छन्, उनीहरूले अब हरित ग्यास उत्सर्जनमा गरेका तिनका प्रतिकूल र अनुकूल कुराहरू जे छन् तिनको चाहिँ क्षति त हामीले बेहोरेका छौँ नि। यो त जेनेरियोको जुन कन्भेन्सन पछि हामीले पाउनुपर्ने कम्पेन्सेट पनि हामीले पाइरहेको छैनौँ। हामीले यत्र जङ्गलहरू बनायौँ, कार्बन डाइअक्साइड उत्पादन गऱ्यौँ होइन, यो हरियाली बनाउने काम हामीले गऱ्यौँ। अब अहिलेसम्म हाम्रो अन्तर्राष्ट्रिय जुन कन्भेन्सनहरूले पाउने पनि हामीले पाएका छैनौँ, त्यो कुरा पनि हो। तर अब हामीले के हो भने मैले एउटा अक्सिजन उत्पादन गर्ने बोट वृक्षका यो कार्बन डाइअक्साइडलाई कम गर्ने कुरालाई मैले कम नगर्ने बित्तिकै मेरो छोराछोरीको, मेरा सन्तानको यो भविष्य, यो पृथ्वी सारा म ध्वस्त पार्दैछु भन्ने चेतना जबसम्म हामीसँग हुँदैन र पोलिटिकल पार्टीहरूका एजेन्डा यी बन्दैनन् तबसम्म हामीहरूले राजनीति गरेको केही अर्थ रहँदैन। यो राजनीतिका चाहिँ नारा उरालेर आयौँ, हामी आन्दोलन गर्न सक्यौँ, विद्रोह गर्न सक्यौँ, तर हामी निर्माण गर्न सक्दैनौँ। यो निर्माण गर्ने एजेन्डा हामी सबै राजनीतिक पार्टीको हुन्छ कि हुँदैन, यो हाम्रो लागि चुनौती हो। त्यस कारणले हामी यसो सुरुवात त गरेका छौँ महाधिवेशनबाटै होइन, र हाम्रो घोषणापत्रहरू पनि छन्। तर हाम्रो प्राथमिकता उही बाटो बनाउने, पुल बनाउने भन्छौँ, सफ्टवेयर डेभलपमेन्ट जुन हामीले यो यसको इको टुरिज्म भन्नुहोस्, इको फ्रेन्डली चाहिँ नि इन्भाइरोमेन्ट प्रोटेक्सन भन्नुहोस् होइन, हामीले यी सबैको सदुपयोग, यसको इको सिस्टम छ, यसको एक ठाउँको चेन भत्किने बित्तिकै अर्को ठाउँमा यसको असर पर्छ र सबै खर्याङ भत्किन्छ भन्ने कुरा जान्नु पर्यो हामीले। बाढी आउँछ, त्यहाँ पशु पन्छी चराचुरुङ्गीको बास मात्रै जाँदैन, डढेलो लगाइदिन्छौँ हामी होइन, अनि त्यहाँको चराचुरुङ्गीको बास मात्रै जाँदैन, पहिरो जान्छ, पहिरो गएर खोला थुनिन्छ, हाम्रो बस्ती जान्छ,
अनि समुद्रमा चाहिँ नि त्यसका असरहरू पर्न थाल्छन्। अनि त्यसपछि चाहिँ अब समयमा पर्ने मनसुनको जुन बहाव हुनुपर्ने प्रभाव हुनुपर्ने त्यो फरक समयमा हुन्छ। अनि यसमा अनेकौँ चाहिँ टोरन्टो जस्ता चक्रवातहरू आउन थाल्छन् र त्यसका हाम्रा तराईका बस्ती समेत चाहिँ नि यहाँ अन्नपूर्णमा ठोकिएर गएको चक्रवात त्यहाँ गएर चाहिँ नि टोरन्टो भएर त्यत्रो चाहिँ नि हानिदियो त्यहाँ होइन 12 कलैयामा। अनि यहाँसम्म हुन्छ। यी सबै कुरा हाम्रा एजेन्डा हुनु पर्यो नि। त्यस कारणले अब हामी त क्लास 1 देखि होइन अथवा चाहिँ नर्सरी क्लासदेखि नै के हो वातावरण, के हो क्लाइमेट चेन्ज, अनि यसले पार्ने असर के हो, हाम्रा एन्सेस्टरहरू के थिए भन्ने कुरामा हामीले गहिरो गरी नै बहस गर्नुपर्छ। र सिमसारहरू पुरिँदैछन्, घर बनाउँदैछौँ हामीले, सिमसार हाम्रो जीवन हो होइन, यिनीहरूलाई जोगाउँ, यो प्रकृतिले हामीलाई दिएको वरदान हो, हामीले भन्न सकेका छैनौँ। त्यसलाई चाहिँ जग्गा प्लटिङको आधारमा त्यसलाई पुर्दैछौँ। फेवा ताल, बेगनाथ ताल अब जस्ता ताल तलैयाहरू हामी पुर्दैछौँ। जगदीशपुर तालमा चाहिँ नि अब विश्व सम्पदा सूचीमा सूचीकृत भएका पशु पन्छीहरू आउन छोडे, कराङ कुरुङहरू आउन छोडे। कोशी वन्यजन्तु टप्पूमा पनि हामी त्यस प्रकारको अवस्था देख्दैछौँ होइन। यी सबै कुराहरू जहाँ सिमसार त्यहाँ मानिसको हुन्छ अपार भन्ने नाराका साथ हामीले लान सक्यौँ भने हामीले धेरै कुरा जोगाउन सक्छौँ होला। त्यसैले क्लाइमेट चेन्ज हाम्रो चुनौती हो। हजुर खगराजी, अब यो जलवायु परिवर्तनको कुरा चाहिँ हामीमा चाहिँ चुनौतीको रूपमा रहेको छ भनेर यहाँले भनिरहँदाखेरि यो सँगै एकदम महत्त्वपूर्ण राख्ने कुरा चाहिँ जुन हरित ग्यास उत्सर्जनमा कमी गरेर चाहिँ शून्य कार्बन उत्सर्जनको लक्ष्य राखिएको छ नि। अब यो लक्ष्य प्राप्तिमा चाहिँ नेपालमा विद्यमान राजनीतिक वृत्तले चाहिँ गर्न सक्ने योगदान चाहिँ कसरी हुन सक्छ त? तपाईँ हिजो हामी प्रतिबन्धित हुँदा पनि पुष्पलाल जयन्ती अब बिपी जयन्तीमा वृक्षारोपण गर्थ्यौँ नि होइन। अनि अराष्ट्रिय तत्त्व भनेर हाम्रा रुखहरू उखेलिन्थ्यो। हामी त्यतिखेरैदेखि नै यो अक्सिजनको मात्रा बढाउने, कार्बन डाइअक्साइडलाई चाहिँ कम बनाउने र जिरोमा पुर्याउने काम त हामीले त्यति बेलै पनि गरेका थियौँ। भने अहिले त हामी बनाउने ठाउँमा छौँ। हामी अरूलाई अर्ती दिने ठाउँमा छैनौँ कि आफैले काम गर्नुपर्ने ठाउँमा छौँ। त्यसैले म भन्छु पार्टी केन्द्रीय कमिटीका एजेन्डा हुनु पर्यो, यी प्रदेश कमिटीका एजेन्डा हुनु पर्यो, जिल्ला कमिटीका एजेन्डा हुनु पर्यो, पालिका कमिटीका एजेन्डा हुनु पर्यो, प्रदेश सभामा, गाउँपालिकामा, महानगरपालिकामा, उपमहानगरपालिकामा, नगरपालिकामा, यी सबै जिल्ला समन्वयमा, अनि त्यसपछि चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा यी एजेन्डाहरू हुनु पर्यो। र अब हाम्रो वे अफ थिङ्किङ भनौँ न, यो फरक ढङ्गले चाहिँ जानुपर्छ र यसमा हुनुपर्छ। अहिले हामी त्यस कारणले एजेन्डा चेन्ज गरौँ। अब हामी निर्माणमा छौँ, प्रकृतिसँग मिलेर जाउँ, समृद्धि यात्रा हामी अगाडि तय गरौँ र प्रकृतिको उपयोग यति गर्नुपर्छ जसले गर्दा ऊ नरिसाओस् होइन, अथवा उसले खलबली नल्याओस्। त्यसको सदुपयोग गर्दै बडा इको फ्रेन्डली त्यसको उपयोग गर्ने कुरामा हामी सचेत हुने र यसमा हरेक पार्टी हरेक भोटरहरूसम्म हामीले लानु पर्यो। अब हामी यो चुनौतीमा छौँ है। हामी चाहिँ अब यो हरित ग्यास उत्सर्जन वा जिरो अक्सिजन उत्सर्जन उत्पादन गर्ने र जिरो कार्बन डाइअक्साइड उत्पादन गर्ने र अक्सिजन बढी उत्पादन गर्ने दिशामै हामी जानुपर्छ। यसका लागि हरियाली छाउनु पर्यो, आँगनमा रोप्नु पर्यो, अथवा पिँढीमा, आँगनमा, बारीमा हामी वृक्षारोपणहरू गर्नु पर्यो। अब धेरै अक्सिजन दिने तुलसीहरू, अब पिपलका रुखहरू रोप्नु पर्यो हामीले होइन। यसो गरी यसो गर्दा हामीले हिजो पुण्य कार्य हुन्थ्यो भनेर पिता पुर्खाले बर पिपल रोपौँ भन्थे नि त होइन। अनि चौतारी चिनो भन्थे, त्यो पनि वातावरणसँग चाहिँ कति वातावरण फ्रेन्डली र यो कार्बन डाइअक्साइडलाई कम गर्ने र अक्सिजन उत्पादन गर्ने काममा कति ठुलो योगदान थियो ती पुर्खाहरूको। त्यसलाई सम्झेर पनि आज त हामी त्यो तुलसी रोप्छौँ, हामी तुलसी मठमा पूजा गर्न होइन, खेती नै गरौँ न होइन। हो त्यसो गरेर पनि हामी जान सक्छौँ। त्यसैले यो एजेन्डा एक सदस्य एक चाहिँ नि घर, एक सदस्य
एक बोट वृक्ष र हरियालीको काम गरौँ भनेर जाउँ न हामी, त्यसरी जान सकिन्छ। हजुर खग्राजी, अब यहाँसँगको कुराकानीको अन्त्यमा नेपालमा भइरहेको जलवायु परिवर्तनका मुद्दा र सवालको उचित सम्बोधन गरेर जलवायु प्रतिकार्यमा सफलता प्राप्त गर्नको लागि चाहिँ सरकार र संसदले कस्तो भूमिका चाहिँ खेल्नु जरुरी छ त? अब म एउटा कुरा तपाईँलाई यही बेलामा भन्न चाहन्छु, केही चाहिँ नि हाम्रो संविधानसँग पनि केही समस्याहरू देखिए। जस्तै संरक्षण क्षेत्र भन्छ, संरक्षित क्षेत्रको त्यहाँका पालिकाहरूले उपयोग गर्न पाउँदैनन् होइन, त्यसलाई इको फ्रेन्डली त्यसका स्ट्रक्चरहरू बनाउन पाउँदैन, त्यसका सडे कुहिएमुहिएका चाहिँ रुख बिरुवाहरूको पनि सदुपयोग गरेर अगाडि बढ्न पाउँदैनन्। त्यस कारणले यसको अधिकार प्रत्यायोजन जबसम्म पालिका लेभलमा जाने गरी कानुन र संविधानमै पनि हामीले आवश्यक संशोधन गर्दैनौँ तबसम्म ग्रासरुट लेभलको त्यो उपभोक्ताले मैले यो काम गरेछु भन्न पाउँदैन क्या। त्यसैले हामीले केही न केही हिजो साझा सूचीमा, केन्द्रको सूचीमा, प्रदेशको सूचीमा जे कुराहरू राखेका छौँ नि त्यसमा पनि एकचोटि पुनर्विचार गर्नुपर्ने बेला आयो। वास्तवमा चुनौती त यति धेरै छन्, त्यसैले कानुनी प्रबन्ध कार्यान्वयन र त्यसका बारेमा सरकारले कुन कानुनले बाधा दिएको छ त्यो संसदमा ल्याउने अथवा नभए प्राइभेट बिलकै रूपमा पनि हामीले पनि ल्याउने गरेर अब कानुनी प्रबन्ध पनि हामीले मिलाउनु पर्यो, व्यवहारिक प्रबन्ध पनि हामीले मिलाउनु पर्यो। त्यसका लागि हामी प्राथमिकता यसलाई दिनु पर्यो। यो चल्ते चलाते स्लोगन विश्व वातावरण दिवस यस्तो यस्तो यो बेलामा मात्रै हामीले वृक्षारोपण गरौँ भन्यो अनि अब टी सर्ट लाएर हिँडेर हुँदैन। यो हरेक दिनको एउटा एजेन्डा हुनु पर्यो, यो कुरा पोलिटिकल पार्टीहरूको संसदको पनि भन्ने लाग्छ मलाई। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य खगराज अधिकारी। हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत जलवायु परिवर्तन प्रतिकार्यमा राजनीतिक नेतृत्वको भूमिकाका बारेमा कुराकानी गर्नुहुँदै उहाँभन्दा अगाडि हामीले संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्ण कुमारी सुवेदीसँग पनि यसै विषयमा छलफल गऱ्यौँ। यो छलफलसँगै कार्यक्रमको निर्धारित समय भने सकिएको छ। अर्को हप्ताको शुक्रबार जलवायु सम्मेलन बहस कार्यक्रममा यस्तै अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।